समाधान यो सोनाम धन्य दीन बन्धु पोखरेलज्यू यतिखेर मञ्चमा आइसक्नु भएको छ। म गुरुजीलाई सम्मानका निम्ति जोरदार तालीले सम्मान व्यक्त गर्दै हुनुहुनका पनि सादर निवेदन गर्दछु। हो, हामी सबै सबैको सतत प्रयासबाट यस गणेश स्थानलाई गणेश धाम बनाउने प्रयास अगाडि बढिरहेको छ। आशा गरौँ निश्चय नै यस प्रकारको हाम्रो उपस्थितिले यो गणेश स्थान साँच्चीकै गणेश धाममा परिणत हुनेछ। साँच्चीकै एउटा अध्यात्म र भौतिकवादको नमुना हामीले देख्न पाउनेछौँ। कार्यक्रम छ जसमा अनुष्ठानका अध्यक्षज्यूले पनि साथ दिनुहुनेछ, यसका निर्देशकज्यूले पनि साथ दिनुहुनेछ। म यस वखत आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका महामन्त्री माननीय सांसद डाक्टर शशाङ्क कोइरालाज्यूलाई माला तथा टिका लगाइदिनु हुनको लागि सादर निवेदन गर्दछु। आदरणीय श्रोतालु भक्तजनहरू, कृपया व्यासासनमा आउँदा शुद्ध फलफुल र भेटी मात्रै ल्याएर चढाइदिनु होला। चन्दन र अक्षताहरू प्रयोग गर्दा त्यो भुइँमा खसेर पुनः हामीले पाउले टेक्ने अवस्था रहँदो रहेछ, त्यसैले शुद्ध फलफुल र भेटी मात्रै ल्याएर चढाइदिनु हुनुको लागि पनि हामी सादर निवेदन गर्दछौँ। यस वखत प्रमुख अतिथिलाई माल्यार्पण तथा टिकाको कार्यक्रम रहेको छ, कृपया जोरदार तालीले सम्मान व्यक्त गरिदिनु हुनको लागि सादर निवेदन गर्दछौँ। त्यस्तै हामी हाम्रा आगन्तुक पाहुनाहरूलाई पुष्पगुच्छ पुष्पहार तथा टिकाद्वारा सम्मान व्यक्त गरिरहेका छौँ। सच्चिदानन्द रूपायम् विश्वोत्पत्यादि हेतवेम् तापत्रय विनाशायम् श्रीकृष्णाय वै नमः. नारायणं नमस्कृत्य नरञ्जय पुनरुत्तमं देवीं सरस्वतीं व्यासं ततो जय। मूलभूत उद्देश्य राखेर सञ्चालित अनुष्ठानको आज हामी दोस्रो दिनमा समुपस्थित भइसकेका छौँ। समाधरणीय सज्जन, हामीलाई ऊर्जा थप्नका लागि प्रजातान्त्रिक समाजवादलाई आफ्नो मूलभूत मान्यता लिएर विश्वव्यापी रूपमा एउटा नयाँ सिद्धान्तको प्रतिपादन गर्ने जननायक स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालाका वा आत्मज हुनुहुन्छ। आत्मज भनेको वास्तवमा दुईटा कुराले आत्मज भन्ने जानिन्छ। आत्मज भनेको चाहिँ पुत्र मात्र होइन, आत्मज भनेको रूप पनि मिल्नुपर्ने, विचार पनि मिल्नुपर्ने, र पिताजीको मान्यता र दर्शनलाई विचारलाई सदैव अवलम्बन गरिकन अनुशीलन गरिकन समाजमा त्यो मार्गतिर परिलक्षित गर्ने बाटो देखाउने त्यस्तालाई आत्मज भनिन्छ। विश्वेश्वर प्रसाद कोइरालाको आत्मज सम्मानित व्यक्तित्व नेपाली काङ्ग्रेसका महामन्त्री शशाङ्क डाक्टर शशाङ्क कोइरालाजी आज हाम्रो यज्ञमा समुपस्थित भएर हामीलाई ऊर्जा थप्ने काम गर्नुभएकोमा हामी हृदयदेखि नै उहाँलाई हार्दिक स्वागत सम्मान एवं आभार व्यक्त गर्न चाहन्छु। धर्म त स्वतन्त्र हुन्छ र यो स्वतन्त्रता हिन्दू धर्मले पनि तपाईँलाई यति स्वतन्त्र बनाइदिया छ कि तपाईँको भगवान् तपाईँभित्र छ, खोज्नु साफै खोज्नु तसर्थ
हिन्दू राष्ट्र हुनु पर्छ भनेर म भनिराको छुइन, धर्म चाहिँ नि स्वतन्त्र हुनु पर्छ। तर हामीले धर्म निरपेक्ष गर्यौँ, निरपेक्ष शब्द नेगेटिभ शब्द हो, त्यसैले धर्म न निरपेक्ष हुन्छ न धर्म सापेक्ष हुन्छ। धर्मले मान्छेलाई स्वतन्त्र पनि पार्छ। भर्खरै गुरुजीले भन्नुभयो भौतिक र आध्यात्मिक चिन्तनबाट जीवन हामीले बिताउनु छ, दुइटै बाटोलाई हामीले हेरौँ र दुइटै बाटोको संयोजन गरेर हामी अगाडि बढ्नुपर्छ। मेरो दृष्टिकोण धर्मको बारेमा के हो भने हामीले चाहिँ नि जनमतमा गएर जनतालाई निर्णय गर्न दिनुपर्छ भन्ने मेरो धारणा हो। यो धर्म निरपेक्ष हुने हो कि हाम्रो नेपाली कङ्ग्रेसको चार तारे झन्डामा एउटा तारा चाहिँ नि धर्म स्वतन्त्र भन्छ, हरेकलाई आफ्नो धार्मिकको स्वतन्त्रता दिया छ। हिजो भर्खरै प्रधानमन्त्रीज्यूले एउटा उद्घाटन गर्नुभयो, त्यो पनि धर्मसँग सम्बन्धित छ। प्रधानमन्त्री जस्तो व्यक्तिले त्यहाँ उद्घाटन गर्नुपर्ने हुन्छ हुँदैन, तर त्यो त्यसको बारेमा म यति मात्रै भन्न चाहन्छु कि कुनै धार्मिक उसबाट प्रेरणाबाट तपाईँले यहाँ चुनौती दिन चाहनुहुन्छ भने त्यो चाहिँ गलत हुन्छ। मेरो दृष्टिकोणबाट धर्मलाई स्वतन्त्र नै राख्नुपर्छ। म यस महायज्ञबाट तपाईँहरूलाई म यति मात्रै भन्न चाहन्छु कि धर्मको बारेमा हामी स्वतन्त्र हुनुपर्छ। धर्म स्वतन्त्रता जहाँसम्म मलाई मेरो व्यक्तिगत, यो मेरो व्यक्तिगत कुरा हो, पार्टीको कुरा होइन, हिन्दू राष्ट्र हुनुपर्छ भन्ने म पनि एउटा व्यक्ति हो जसले यसलाई चाहिँ नि हिन्दू राष्ट्र हुनुपर्छ भनेर मैले पटक पटक भने पनि छु। र त्यसै हिन्दू राष्ट्र हुँदैन, जनमत सङ्ग्रह गराएर त्यो हिन्दू राष्ट्र घोषणा हुनुपर्छ भन्ने मेरो धारणा हो। तर मैले मात्रै बोलेर हुँदैन, सबैले बोल्नु पर्यो। अब हाम्रो आउँदो महासमितिको बैठकमा पनि हिन्दूको बारेमा प्रश्न उठ्छ, धर्म निरपेक्षताको बारेमा ठुलो प्रश्न उठ्छ, जुन नेपाली कङ्ग्रेसले यसको सम्बोधन गर्नुपर्छ। तसर्थ म अन्तमा तपाईँहरू भक्तजनहरूलाई हार्दिक शुभकामना दिन्छु, यो धनी धनाञ्चलको सफलताको शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल। उपलब्ध गराइदिनुको लागि अनुरोध गर्दछु। जोरदार तालीले सम्मान व्यक्त गर्नुहुनेलाई पनि सादर निवेदन गर्दछु। राष्ट्रको भेरीमा उच्च राख्नका निम्ति केही गरौँ भन्ने यस कार्यक्रममा पाल्नुहुने सबै सबै सुनाम धन्य अग्रजहरूलाई हामी हृदय। हाम्रो भागवत कथित वैज्ञानिक छ भन्ने कुरा यहाँनिर प्रमाणित हुन्छ कि सृष्टिको अन्त्य बिग ब्याङ थियरी भन्ने एउटा सिद्धान्त छ, विज्ञानको सिद्धान्त। त्यो बिग ब्याङ थियरीले एक दिन त्यो सम्पूर्ण नाश हुन्छ र शून्यतामा जान्छ भनेर छ। सृष्टि पनि शून्यबाट सुरु हुन्छ, विज्ञान थियरीले पनि फेरि त्यही शून्यबाट सृष्टिको क्रम अगाडि बढ्छ भनेर विज्ञानले प्रमाणित गराएको छ। हाम्रो भागवतले आजभन्दा 5000 वर्ष अगाडि बोलेको कुरा अहिलेको विज्ञानले अहिले आएर यो कुरा प्रमाणित गरेको छ। त्यसैले यो सृष्टिक्रमको विकासको बारेमा तपाईँले गुरुको मुखारविन्दवाणी यहाँले सुनिसक्नु भएको छ, म त्यहाँतिर जान चाहन्छु। सृष्टिको सुरुमा चाहिँ पहिले छोरीहरू 3 जन्मिए भन्ने पनि गुरुबाट सुन्नुभएको, त्यो देवहूति र प्रसूति भन्ने। जम्मा 3 छोरी भए, 2 छोरा जसको नाम थियो प्रिवत उत्तना पादे। संसारको सबभन्दा पहिला छोरीको जन्म भएको भन्ने प्रमाण छ। त्यही भएर लेडिज फर्स्ट भन्ने कुरा हामीले भनेको, नारीहरू पहिले, नारीको सम्मान पहिले भन्ने कुरा हाम्रो सिद्धान्त, हाम्रो दर्शन, हाम्रो वेदले प्रमाणित गरे। तपाईँले अन्य दर्शन हेर्नुहोस्, कुरान हेर्नुहोस्, बाइबल हेर्नुहोस्, नारीलाई मान्छे मानेको छैन, तर हाम्रो दर्शनले के भन्छ भने लेडिज फर्स्ट, लेडिज पहिले, नारी पहिले, नारी सम्मान पहिले मात्र होइन, राधा अनि कृष्ण, सीता अनि राम, उमा अनि महेश्वर, लक्ष्मी अनि नारायण, नारायण लक्ष्मी कसैले भन्दैन, महेश्वर उमा कसैले भन्दैन, राम सीता भन्दैन, सीता राम, राधा कृष्ण, उमा महेश्वर। श्री भागवत श्रवण गर्ने परीक्षणलाई शरणागत वरदायक श्री हरि परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा ज्ञान दिने काम हो। अब जस मध्येमा आकुति देवहूति र प्रसूति भन्ने 3 छोरी भए, स्वयम्भू मनुष्यको रूपा रानीबाट
संसारमा सबभन्दा पहिला छोरीको जन्म हो, आकुति रुचि प्रजापतिलाई दियो, देवोदी कर्दम प्रजापतिलाई दिने काम गरियो, प्रसुति दक्ष प्रजापतिलाई दिने काम गरियो। रुचिबाट यज्ञ जन्मिए, यज्ञको पत्नीको नाम हो दक्षिणा। त्यही भएर यज्ञलाई खुसी पार्नका लागि दक्षिणा दिने चलन त्यहाँबाट आएको, 52 दक्षिणा दिए है। यज्ञको पत्नीको नाम दक्षिणा, यज्ञलाई खुसी पार्नका लागि दक्षिणा श्रीमतीको नाम लिएको। पहिले पहिलेका देवता श्रीमती भनुसी हुरुकै भन्यो, यज्ञलाई दक्षिणा, स्वाहालाई अग्निलाई स्वाहा, पितृलाई सोधा, यसरी चलन थियो। अहिले हाल पनि यहाँ त्यस्तै होला नि, गणेश धाममा दान गर्नु पर्यो भने घरलाई घरकीलाई सोधौँ उसले के भन्ने हो, उसको खटन हो भन्छन् नि। पहिले पहिलेका देवताको खटन पनि उतै हुन्थ्यो, सहधारी धारो पत्नीबाट हो। यज्ञको पत्नीको नाम हो दक्षिणा। पछि माइली छोरीको नाम हो देवहुती। कर्दम प्रजापतिलाई दिने काम भएपछि कर्दमजीले भगवान् श्रीहरि वासुदेव परब्रह्म परमात्माको ध्यान गरिकन आफ्नो जीवन समाहित गर्नुभएको थियो। भगवान् प्रभुको चरण कमल नै भवसागर रूपी समस्त भावबाट तर्ने काम हुने आधार भनेको त्यही हो भनिकन ऋषि कर्दमजीले भगवान् श्रीहरिको बार बार ध्यान गर्नुभएको छैन। महिला सशक्तिकरणको भूमिकामा अत्यन्तै नेतृत्वदायी भूमिका निर्वाह गर्नुभएको, अहिले अभय उपचार केन्द्र नारायणगढमा करिब 500 जना अट्ने एउटा हल निर्माण गरिदिनु भएको, ब्रह्मकुमारी राजयोग सेवा केन्द्रलाई भूमिदान प्रदान गर्नुभएको, नेपाल रेडक्रस सोसाइटीको यशस्कर सदस्य, क्यान्सर अस्पतालमा बिरामी कुरुवाहरूको लागि घर निर्माण गरिकन सहयोग गर्नुभएको, यो यज्ञमा सम्मानित व्यक्तित्व गौरी प्रधानजीको आगमन भएकोमा पहिले उहाँको आगमनलाई जोरदार ताली सम्मान गर्नु, सम्मानका लागि जोरदार ताली जय हुनुहुन्छ। वरिष्ठ समाजसेवी दानगरी व्यक्तित्व आदरणीय गौरी प्रधान, सम्मानका बखत कृपया जोरदार ताली बजाएर दानवीरहरूलाई हौसला बढाइदिनु हुनुलाई निवेदन गर्दछु। हामी दानवीर व्यक्तित्वहरूलाई सम्मान गर्दछौँ। साँच्चीकै राम नामले सजिएका नर नारी यत्र तत्र अत्यन्त धेरैका छौँ, त्यसो त रानी बेहोरा पनि हामी जानकारी गराउन चाहन्छौँ, हामी आशावादी छौँ। शब्दले बोलेको छु, स्पर्श मैले कसैलाई छोड्न सक्छु, रूप आकृति छ, रस कसैको रस भिन्न छ, कसैको गन्ध छ, गन्ध भिन्न भिन्न छ, यसले सबैले हो। यो हाम्रो धर्म दर्शनले हात मिलाउनेको परम्परा पनि क्रिस्चियनले ल्याएको, यो पश्चिमाले युरोपियनले ल्याएको। हाम्रो परम्परा हुन्थ्यो परमात्मामा ध्यान लैजान सक्ने, आत्मा 24 तत्त्व नबुझिकन आत्मा बुझिन्न, आत्मा नबुझिकन परमात्मा बुझिन्न, त्यही भएर पहिला आफै भित्र खोजी गर्नुपर्छ। देवघाट गर्दै आउनुभएका अध्यक्ष श्री पुस्तक प्रसाद गौतम नवजागृति थापा निरो तथा साठी
एक पटक 25 लाख को नाच कस्तो छ राम्रो छ हेर्न पायो ल बाउराम भाइ संयोजन गर्नु मलाई त भरपुरको यसपालि किन हो किन करोडको मात्र नाच हेर्न मन लाग्छ आज हाम्रो भेट भएको थियो नजर गाई नाच्दै धाममा परिणत हुने कुरामा हामी सबै आशावादी छौँ त्यसैले यसको निम्ति तयारी हुनुहुन्छ भगवान्
को जीवन सुखमय हो हजुर को जीवन सुखमय हो हजुर को जीवन सुखमय हो हजुर को जीवन सुखमय हो बसो यता बसौ अन्तिम गेद भगवान् परमात्मा कपिल बाडिगाल देव सिंह आश्रीभूत स
श्रीहरि परब्रह्म परमात्माको बोध गरिकन परमधाम गमन गरिकी देवहूतिलाई ज्ञान दिएर यो विज्ञानको प्रचार गर्न भगवान कपिल गङ्गा सागर गएको प्रमाण छ। यसरी भगवान कपिलले देवहूतिलाई जीवन गतिको बारेमा यो विज्ञानको बारेमा ज्ञान दिनुभएको छ। भक्ति ज्ञान वैराग्य भक्ति ध्यान र कर्मयोग सर्वोपरि भनिकन भगवान कपिलले योग विज्ञानको संक्षिप्त वैज्ञानिक अत्यन्त दार्शनिक तवरबाट देवहूतिलाई दिएको ज्ञान संसारमा ज्ञान दिए दिलाएर अहिले राजा परीक्षितलाई सुखदेव स्वामीले यही ज्ञान दिलाउँदै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो। श्रीमद्भागवत महापुराणको जिजस क्राइस्टको जन्मभूमि बेथलेहम भनेर प्रचार गर्यो, त्यसले गर्दा विश्वका इभान्जेलिकल, विश्वका प्रोटेस्टेन्ट, विश्वका क्याथोलिक क्रिस्चियनहरू ल्याटिन अमेरिकाबाट, उत्तर अमेरिकाबाट, युरोपबाट, एसियाबाट, अफ्रिकाबाट, अस्ट्रेलियाबाट धेरै धेरै ठाउँबाट चाहिँ इजरायलमा जान थाले यसो क्रिस्टको जन्मस्थान भनेर प्रचार गर्दाखेरि त्यहाँ दिनकै लाखौँ व्यक्तिहरू अहिले इजरायल जान्छन्। एक वर्षमा झन्डै झन्डै 1 करोडदेखि 1.5 करोड पर्यटक धार्मिक पर्यटनको नाममा इजरायल भित्रिने काम हुन्छ। त्यसै गरिकन जसले गर्दाखेरि त्यहाँको समृद्धिको झन्डै 30-35% हिस्सा धार्मिक पर्यटनले ओगटेको छ भनेर भन्दा म छक्क परे। त्यसै गरी हाम्रो नेपालका नेताहरूको पनि थोरै विवेक पुग्ने हो भने वेद र बुद्धको संस्कृत नेपाल हो, वेद र बुद्ध नेपालमा जन्मेको भनेर संविधानमै उल्लेख गरेर नेपालले एउटा धार्मिक पर्यटकीय क्षेत्रको रूपमा विकास गर्ने भने विश्वका झन्डै झन्डै 2 अरब हिन्दूहरू, बौद्ध मार्गीहरू 1 अरब जति, जसको 3 अरबको केन्द्र नेपाल बन्नेछ, नेपाल विश्वमा समृद्धिको नयाँ आयाममा प्रवेश गर्छ। त्यही भएर मैले धेरै नेताहरूले भन्ने गरेका छु, तपाईँहरूले पर्यटनको नाममा पर्वतारोहणलाई मात्रै पर्यटन या यो के अरे सौराको गैँडा देखाउने मात्रै पर्यटन भन्नुहोला, होइन। पर्यटनका विभिन्न आयामहरू हुन्छन्। पर्यटनको एउटा आयाम मध्येमा मुख्य आयाम भनेको धार्मिक पर्यटन हो। धार्मिक पर्यटनमा नेपालमा भएका तीर्थस्थलहरूको परिचय, यिनीहरूको चाहिँ उजागर र वेद र बुद्धको परिचय विश्व स्थानमा, विश्व चाहिँ स्तरमा हामीले लैजान सक्यो भने हाम्रो नेपालको समृद्धि सम्भव छ भनेर हामीले बार बार भन्छौँ, तर कसैले सुन्ने कान लाउँदैन हाम्रो कुरा, कसले सुन्ने र। त्यही भएर हामीले जनस्तरबाटै चितवनमा देवघाट धाम, त्यहाँ बागेश्वरी छ, यहाँ अहिले गणेश धाम छ, यहाँ विभिन्न तीर्थस्थलहरू छन्, त्यहीँ तल त्रिवेणी धाम छ, वाल्मीकि आश्रम छ, यो सबैलाई एउटा चाहिँ एउटा सर्किटको रूपमा, एउटा धार्मिक सर्किटको रूपमा यसलाई विकास गर्न सक्यो भने चितवनको विकासको धेरै हिस्सा यो धार्मिक पर्यटनले ओगट्छ भन्ने मेरो मूलभूत मान्यता रहेको छ। त्यसैले समादरणीय सज्जनहरू, त्यसको प्रारम्भ स्वरूप गणेश स्थानलाई नेपालकै नमुना धार्मिक धराधामको रूपमा परिणत गर्नका लागि यो यज्ञको हामीले आयोजना गरेका छौँ। यो यज्ञ समग्र चितवनवासीहरूको एउटा गौरवको यज्ञ हो। यो यज्ञ कुनै टोलमा विद्यालय बनाउन लागेको यज्ञ होइन, कुनै मन्दिर या अस्पताल बनाउन लागेको यज्ञ होइन, यो नेपालकै धरोहर स्थापना गर्न लागेको यज्ञ भन्ने सम्झेर यहाँहरू सबैले सक्ने धेरै गरौँ, नसक्ने थोरै गरौँ, केही न केही त अवश्य गरौँ, सबै जुटौँ, सबै उठौँ, यो महाअभियानमा कोही पनि नछुटौँ। म सबैलाई हार्दिक अनुरोध गर्दछु, जे सक्छौँ त्यही गरौँ। यो अभियान तपाईँको अभियान, हाम्रो अभियान अनि राम्रो अभियान, यो नेपालकै अनुपम आध्यात्मिक केन्द्र गणेश धाम निर्माण गर्ने यो महान अभियानमा सबैको साथ, सद्भाव र प्रेमको हामी हार्दिक अपेक्षा गर्दछौँ। सबैको जय जय होस्, नारायण। मित्र, उहाँले पनि यस महान अभियानमा 11,111 रुपियाँ प्रदान गर्नुभएको छ, सम्मान ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी दाता हुनुहुन्छ आदरणीय व्यक्तित्व, कुनै पनि स्तम्भमा वा गेटमा शिलालेखमै लेखाउने गरी 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। ज्ञान होस् हाम्रो यस अभियानमा फन नमेटी गरी लेखिनेछ भन्ने कुराको जानकारी गराउन चाहन्छु। यसै गरी दाता हुनुहुन्छ आदरणीय व्यक्तित्व डिल बहादुर कौशिला विक हुनुहुन्छ, गर्दै आफ्ना सन्तानलाई पनि यसै गरी दान गर्न र यस्तै आध्यात्मिक यस्तै धार्मिक पर्यटकहरू निर्माण गर्दै राष्ट्र निर्माणमा सघाउ पुरामना टोलबाट बजाइदिनुहोस् पाली सम्मान ग्रहणको लागि मन पर्छ। हाजर व्यक्तित्व शारदा पौडेल सोती
भरतपुर महानगरपालिका 11 श्यामना टोलबाट हुनुहुन्छ आदरणीय व्यक्तित्व। उहाँले पनि यस महानवियानमा 11,111 रुपियाँ दान प्रदान गर्नुभएको छ। कृपया जोरदार ताली सम्मान गरौँ। सम्मान ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला। यसै गरी दाता हुनुहुन्छ चिरञ्जीवी, हुनुहुन्छ चिरञ्जीवी खनाल, सरिता खनाल जी हुनुहुन्छ, भरतपुर महानगरपालिका 11 श्यामना टोलबाट हुनुहुन्छ आदरणीय व्यक्तित्व। उहाँले पनि यस महानवियानमा आफ्नो नाम शिलालेखमै लेखाउने गरी 11,111 रुपियाँ प्रदान गर्नुभएको छ। ससम्मान सम्मान ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला। टोल विकास संस्था, विभिन्न टोल विकास संस्थाबाट पनि यहाँ दान आउने क्रम जारी छ। यसै बिचमा हुनुहुन्छ भरतपुर 11 गोर्खाली टोल विकास संस्थाबाट धीर भक्त श्रेष्ठ सुकुमारी श्रेष्ठ भरतपुर 1 उहाँले पनि यस महाअभियानमा रु 5100 रुपियाँ प्रदान गर्नुभएको छ। सम्पूर्ण दानदातालाई जोरदार तालीले सम्मान गरौँ। यसै गरी दाता हुनुहुन्छ पुष्पराज सिटोला, हुनुहुन्छ भरतपुर 1 आदरणीय व्यक्तित्व। उहाँले पनि यस थाम निर्माण गर्ने महानअभियानमा आफ्नो सन्तानलाई आफ्नो एउटा सन्देश प्रवाह गर्दै दान गर्न अभिप्रेरित पनि गर्नुभएको छ, प्रेरित गर्नुभएको छ आदरणीय व्यक्तित्व। 10,155 रुपियाँ प्रदान गर्दै सबैलाई दान गर्नको लागि आग्रह गर्नुभएको छ। अत्यन्त आदरणीय व्यक्तित्व पुष्पराज सिटोलालाई हार्दिक सम्मान गर्दै जोरदार तालीले सम्मान गरौँ। यसै गरी दाता हुनुहुन्छ जानुका देवी सेराई, हुनुहुन्छ भरतपुर 1 5,155 रुपियाँ प्रदान गर्नुभएको छ। कृपया जोरदार तालीले सम्मान गरौँ र सम्मान ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला। सुरेश भट्टराई, महेश भट्टराई हुनुहुन्छ, अनुपा र अमृता भट्टराई हुनुहुन्छ आदरणीय व्यक्तित्व, मञ्चतर्फ पाल्नुहोला। यसै गरी दाता हुनुहुन्छ आदरणीय व्यक्तित्व। यसै गरी मोहन लक्ष्मी बिडारी हुनुहुन्छ, कृष्ण प्रसाद बिडारी हुनुहुन्छ, बाजे हुनुहुन्छ काशीनाथ बिडारी, यसै गरी श्रीमती अन्जु शर्मा, छोरा 1 मेडल शर्मा, यसै गरी अस्मिता अमिता शर्मा हुनुहुन्छ आदरणीय व्यक्तित्व। उहाँले पनि यस महाअभियानहरू 10,105 रुपियाँ प्रदान गर्नुभएको छ। सम्पूर्ण दानदातालाई हार्दिक सम्मान गर्दै सम्मान ग्रहणको लागि मञ्चतर्फ पाल्नुहोला। जय होस्। Hadi.
अहिले दक्षिणको झिर्के विध्वंस गरेको अवस्था ब्रह्म परम पुरुषोत्तम स्थान प्रत्व सनातनम भगवान शङ्करले अन्तिम दर्शन तान सन्तानले देख्ने गरिकन शिलालेखमा रहने गरिकन कसैको जनताको आस्तो लाग्छ थाहा होला नि जनता गएको लाग्छ बाजे एकतिर छ नाच अर्कोतिर छ कुरा आफै भन्नुहोस् एघार कैलाश शेखर टोलबाट सहयोग प्राप्त भएको छ तुलादान स्वरूप 14,800 दान प्रतिष्ठा रकम 1,055 गरी 15,855 त्यस्तै तुलादान स्वरूप दुर्गा नारायण श्रेष्ठ ठेगाना भरतपुर 11 सिद्धार्थ टोल वर्ष 68 छोरा हरिप्रसाद ढकाल तुलादान स्वरूप रकम 15,650 दान प्रतिष्ठाहरू 1,565 गरी 16,215 रुपियाँ प्राप्त भएको छ त्यसै गरी तुलादान स्वरूप डम्बर कुमारी छेत्रीज्यू भरतपुर 11 सिद्धार्थ टोल वर्ष 74 छोरी सबिना छेत्री तुलादान रकम 11,250 दान प्रतिष्ठा 1,775 जम्मा 13,025 रुपियाँ यी सबै तुलादान गर्ने ज्येष्ठ नागरिकहरूको सुख शान्ति दीर्घायु र आरोग्यताको कामना गर्दछौँ धन्यवाद स्नाकोत्तर पढ्नु भएको छ आदरणीय व्यक्तिहरू छोरीहरू प्रभादेव भुटा र पवित्र मिश्र साथै उहाँले यसो पनि भन्नुभएको छ सम्पूर्ण परिवारको सुख शान्ति समृद्धि होस् यो गणेश धाम यो मन्दिरबाट भनेर उहाँले आग्रह गर्नुभएको छ जे ठाकुरा मोहो प्रियव्रत काइन्साको नाम उत्ताना पाद प्रियव्रत व्रतको प्रिय हुनुहुन्थ्यो व्रत मनुष्य हुर्के हुने अहिले हालका दिदीबहिनीहरू हुनुहुन्छ नि आमाहरू यहाँ आउने जातलाई भने होइन नआउने जातलाई भने मैले व्रत मनुष्य हुरुक्कै हुने जहिले भने आज तिमीहरू त व्रत हो नि भन्यौ दुई किसिमको व्रत छ अहिले अहिले एउटा परिवार ठग्ने व्रत अर्को चाहिँ लुकेर गर्ने व्रत
भात खाने नमिठो लाएर मिठो खानलाई व्रत बसाइदिन भोक लाग्दैन र भनेर टन्न खानलाई गर्ने व्रत मिठो खानलाई गर्ने व्रत त्यस्तो व्रत बस्ने जति हात उठाउनुहोस् त हेर परिवारलाई सतार छोड्नु भएको चाहिँ के हो अर्को व्रत चाहिँ लुकेर गर्ने अरूको अगाडि चाहिँ व्रत बसे जस्तो गर्ने व्रत बस्ने अघिल्लो दिनमा टन्न ल्याएर राख्यो दराजमा अनि भोलिपल्ट उठ्यो व्रत बस्या भन्यो नुहाइ धुवाइ गऱ्यो मलाई सन्जो छैन टाउको दुख्यो भन्यो सुकुल लाएर भित्र गएर बसेर दराजबाट एक्लै झिकेर आउनु कसै कसैको मनमा पर्यो क्या हो मेरै मनको बात बोल्यो भन्नु होला मन भन्नु यस्तो किसिमको व्रत छ यहाँ आउने जतिलाई भने होइन है हिजो आएर आज नआउने जतिलाई भने मैले अब स्वयं मनु सदरूपा रानीबाट पैदा भएको प्रियव्रत भन्ने हुनुहुन्थ्यो यिनको भाइको नाम हो उत्तान पादे जाय उत्तान पादस्य सुनिति सुनिति स्थयो सुरुचि प्रेसि पत्तु नेतरा खेत अब उत्तान पाद भनेको हामी हो उत्तान पादको अर्थ नै हामी हो ध्यान दिएर सुन्नु होला आमाहरू के भयो फेरि के भयो आमाहरूलाई हेर के को हल्ला हो काले खुसी हो दराजको चाबी हरायो लाउनु नि बुहारी गएर खोलिसके म यतै छु भन्नु हाल भन्नु भन्नु बुढेसकालमा कति लोभ लागेको लाग्न पनि त्यो लोभ लागे चिज लिएर चढाइदिनुहोस् क्या यहाँ जे गरे पनि गरौँला क्या हामी अब उत्ताना पाद भन्ने हुनुहुन्थ्यो उत्ताना पाद भनेको माथि पाउ गर्ने जन्मने जन्मदाखेरि माथि पाउ गर्ने सबैको जन्मने तरिका त्यही हो त्यही भएर उत्ताना पाद भनेको मनुष्य हो हामी यो हाम्रो लागि ज्ञान हो त्यसैले भागवतले हरेक कथालाई जीवनसँग जोडेको छ ध्यान दिएर सुन्नु होला तिमीलाई कस्तो देख्नु जस्तो सधैँ देखिन्छौ त्यस्तै त छ रानी सुरुजी भन्ने कान्छी रानीलाई साथ लिएर कान्छी रानीबाट पैदा भएको उत्तम भन्ने कुमारलाई पनि सँगै साथमा लिएर तिनै ठट्टाको वार्ताको लाभ वार्तालाप गर्दै रानीसँग सभामा विचरण गर्न लागे हेर त रानी अत्यन्त प्रसन्न यता हेर कति कति खुसी कस्तो उल्लास हाम्रो जोडी अचम्मको जोडी भन्न लाए राजा हो सबैले कति आश्चर्य मानेर हेरिराखेका छन् यही बसेर अवलोकन गरौँ हामी श्री महाराज परेशलाई सुखदेव चाहिँ भन्नुहुन्छ सुरुचि रानी कान्छी रानीलाई साथमा लिइकन राजा सुन उता नपार सुरुचि रानीबाट पैदा पैदा भएको उत्तम भन्ने कुमारलाई साथमा लिइकन अत्यन्तै प्रसन्न मुद्रामा सभाको बिचमा राजा प्रेमपूर्वक विराजमान भइरहेको बेलामा जेठी रानी सुनिति रानीबाट पैदा भएका धुरो भन्ने कुमार पनि खेल्दै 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 पिता श्रीको सान्निध्यमा आइपुग्नु भयो मेरो भाइ पनि बाबाको काखमा खेलेको म पनि बाबाको काखमा खेल्छु